आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिँदछौँ किनकि तपाईँ हाम्रो असल पिता हुनुहुँदछ। तपाईँ हाम्रो भरोसा योग्यको परमेश्वर हुनुहुँदछ। तपाईँले भन्नुभयो सङ्कष्टको समयमा मलाई पुकार गरेर म तिमीहरूलाई छुटकारा दिनेछु र तिमीहरूले मेरो नाउँको महिमा गर्नेछु। प्रभु, हामी तपाईँको नाउँको महिमा गर्नेछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई छुटकारा दिनुभएको छ, तपाईँले हामीलाई चङ्गाई दिनुभएको छ, हामीलाई हाम्रा सबै खाँचोहरूलाई जुटाउनु भएको छ। प्रभु, हामी बिन्ती गर्छौँ प्रभु, आजको सभाको साँच्चै नै सिंहासनमा प्रभु तपाईँ आफै विराजमान हुनुहोस्। हामी तपाईँलाई स्वागत गर्दछौँ प्रभु। तपाईँले नै आजको सभाको अध्यक्षता गर्नुहोस् प्रभु। यो सुरुदेखि अन्तसम्म पवित्र आत्मा तपाईँ आफै बेग्न हामीलाई अगुवाई गर्नुहोस्। हामीलाई बाधा विघ्न ल्याउने शैतानका सम्पूर्ण अग्निबाट हामी येशूको नाममा रद्द पार्दछौँ। प्रभु, तपाईँले सहायता गर्नुहोस् अनि हरेकलाई तपाईँको वचन सुन्नलाई एकाग्रताको हृदय दिनुहोस् प्रभु। धन्यवाद छ येशूको नाममा, आमेन। र त्यसको साथै म बिरामीहरूको लागि पनि प्रार्थना गर्न चाहन्छु। तपाईँ जतिजना बिरामी हुनुहुन्छ भने तपाईँलाई जहाँ समस्या छ त्यहाँ हात राख्नुहोस् र अनलाइनमा बस्ने हाम्रा सबै प्रियजनहरू तपाईँलाई जहाँ समस्या छ भने त्यहाँनिर आफ्नो दुखेको ठाउँमा हात राख्नुहोस् अनि म तपाईँको लागि विशेष चङ्गाइको प्रार्थना गर्नेछु। हालेलुया। ओ रबा शिखारा रबा रहता रबा सन्दर रबा सम्रेके बे सिकुर रबा रहदलबा। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शारीरिक दुर्बलताहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू, शारीरिक चिन्ताहरू, फिक्रीहरूलाई, मानसिक समस्याहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ र येशूको कुराको चोटमा ती सबै रोगहरू निको भइसकेको घोषणा गर्छौँ। पवित्र आत्मा तपाईँले हरेकलाई पूर्ण चङ्गाएर छुटकारा दिनुहोस्, स्वतन्त्र बनाउनुहोस् प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामी महत्त्वपूर्ण विषयलाई हेर्दैछौँ र आजको विषय छ पापीलाई बोलावट। पापीलाई बोलावट र त्यसको पाठ छ मर्कुस 2 को 13 देखि 17। मर्कुस 2 को 13 देखि 17 पदमा तपाईँको लागि ठुलो स्वरले पढिदिन्छु। पहिला उहाँ फेरि एकपल्ट समुद्रको किनारमा जानुभयो अनि मानिसहरूका एउटा ठुलो भिड उहाँका आयो र उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। र त्यसपछि जाँदै गर्दा उहाँले अल्फायसका छोरा लेवीलाई कर उठाउनेहरूको ठाउँमा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तिनी उठेर उहाँको पछि लागे। उहाँ लेवीको घरमा भोजन गर्न बस्नुहुँदा कर उठाउने धेरैजना र पापीहरू पनि येशू र उहाँका चेलाहरूको साथमा बसिरहेका थिए, किनकि उहाँलाई पछ्याउनेहरू धेरै थिए। उहाँ पापीहरू र कर उठाउनेहरूसँग खाइरहनु भएको देखेर फरिसी दलका शास्त्रीहरूले उहाँका चेलाहरूलाई भने, तिनी किन कर उठाउनेहरू र पापीहरूसँग बसेर खान्छन्? यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई बोलाउन आएको हुँ। आमेन। र त्यसैले आजको वचनको शीर्षक पनि पापीहरूलाई बोलावट, कलिङ टु सिनर। र बाइबल अध्ययन गर्दा जहिले पनि परमेश्वरको वचन अनुसार सोच्न सुरु गर्न पर्दछ। हाम्रो आफ्नै पृष्ठभूमिबाट हेर्ने होइन क्या। अर्थात् वचनको प्रसङ्ग त्यसको सन्दर्भमा फर्किनु पर्दछ। जुन सङ्क्रमण अवधिमा वर्तमान संसारको बुझ्ने तरिकाबाट निस्केर प्राचीन संसारको दृष्टिकोणलाई बुझ्ने प्रयास गर्नु पर्दछ। हामीले 2000 वर्ष अगाडिको घटनालाई 2000 वर्ष अगाडिको दृष्टिकोणबाट हेर्न पर्छ। कहिलेकाहीँ यी भिन्न भिन्न दृष्टिकोणलाई हेरेर बाइबलले दृष्टिकोणभित्र पस्न वा प्रवेश गर्न सकिन्छ। हामी कल्पना गरौँ, उदाहरणको निम्ति प्रभु येशू परमेश्वरका पुत्र मुक्तिदाता येशू यस संसारमा हाम्रो समयमा, हाम्रो देशमा यो 2020 मा हाम्रो पापको निम्ति बलिदान हुन आउनुभयो अरे। अहिले आउनुभयो यो समयमा र उहाँ वर्तमान समयमा आउनुभएको थियो भने तापनि गलत कारणहरू देखाएर पहिलो शताब्दीमा जस्तै उहाँलाई मारिने थियो, किनकि उहाँ मर्नको लागि नै आउनुभएको थियो नि त। पहिलो शताब्दीको इजरायलमा उहाँलाई इन्कार गरियो, तिरस्कार गरियो, घृणा गरियो र उहाँलाई क्रुसमा टाँगियो। के कारण थियो त? किनकि उहाँ फरिसी र सदुकीहरू जस्तै देखावटी धर्मकर्म गर्ने व्यक्ति बन्नु भएन। यहुदी धर्मका अगुवाहरूको स्तर, विशेष गरी फरिसीहरूको ले चाहिँ उनीहरूको अनुसार चाहिँ उहाँ पवित्र हुनुहुन्छ भनी ठानिएन। फरिसीहरूले आफैलाई बढी पवित्र ठाने। उहाँ व्यवस्थावादी बन्नु भएन, उहाँले पापीहरूलाई दोस्याउनु भएन, उहाँले न्याय पनि गर्नु भएन। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। योना 3:17। त येशूले व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए?
के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भने, प्रभु कसैले दिएन। यसुले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अब फेरि पाप नगर। यो 9:10-11। उहाँ सहन नसक्ने व्यक्ति बन्नु भएन, त्यसलाई असहिष्णु भनिन्छ। उहाँले फरिसी र सदुकीहरूको सिद्धान्त विपरीत काम गर्नुभयो र तिनीहरूको सिद्धान्त विपरीत उहाँले शिक्षा दिनुभयो, किनकि उनीहरू चाहिँ पापीहरूबाट पुरै पापीहरूलाई छुन पनि नजाने त्यस्ता खालका व्यक्ति थिए, जबकि येशू चाहिँ पापीहरूलाई बचाउन आउनुभएको थियो। तर यदि येशू अहिले हाम्रो समयमा आउनुभयो र उहाँ अति पवित्र, अति धर्मी, अति माया गर्ने, व्यवस्थाविद, अति माग गर्ने, व्यवस्थावादी, अति दोस्याउने, अति असहिष्णु, अति न्याय गर्ने, अति अलगवादी बन्नुभयो भने पनि हाम्रो पुस्ताले त्यसैको निम्ति उहाँलाई हत्या गर्नेछ। कुनै पनि कुरा चरम सीमा भयो भने है, दुईवटा भिन्नै दृष्टिकोण, दुई भिन्न समयमा भएका दुईवटा भिन्नै समाज दुवैले येशूको शिक्षालाई सहन सक्दैनन्। र आज पनि त्यो संसारमा छ नि येशूलाई इन्कार गर्ने व्यक्तिहरू, जसरी त्यो बेलामा थिए। हाम्रो संस्कृति साँचो धर्मलाई सहन नसक्ने अति अनैतिक छ। तिनीहरूको संस्कृति अति धर्मकर्म गर्ने र अति नैतिकवादी थियो। हामीले असल मानिसहरूलाई दोस्याएर येशूलाई घृणा गर्दछौँ। खराब मानिसहरूलाई क्षमा दिएको कारण तिनीहरूले येशूलाई घृणा गरे। यहुदी अगुवाहरूले प्रभुको सेवकाई बढ्दै जाँदा झन्झन उहाँलाई घृणा गर्न सुरु गरे। येशू झन् मानिसको सामने प्रख्यात हुनुभयो भनेर तिनीहरूको मनसाय चाहिँ उहाँले तिनीहरूको पवित्रताको परिभाषालाई स्वीकार्नु भएन। उनीहरूले जुन किसिमको व्याख्या गरेका थिए त्योभन्दा विपरीत व्याख्या प्रभु येशूले दिनुभयो। तिनीहरूले उहाँलाई यतिसम्म भन्ने भए कि उहाँले शैतानको शक्तिद्वारा सेवकाई गरिरहनु भएको छ। उनीहरूले मानिसको ध्यान खिच्नलाई ए पनि क्रिस्चियनहरूलाई झुटो आरोप लाउँछ, किनकि येशू ख्रीष्ट जो स्वर्गबाट ओर्ल्याउनु भयो उहाँ मात्रै परमेश्वर हुनुहुन्छ। अनि उनीहरूले चाहिँ यसरी नरकका शक्तिलाई येशूले फैलाइरहनु भएको छ भनेर दोष लाउँछन्, जबकि येशू ख्रीष्ट दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको। उहाँ शैतानको कामलाई नष्ट गर्नलाई नै प्रकट हुनुभएको थियो। 1 Yohana 3:8। त परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिकाहरूलाई, दियाबलस भनेको शैतानबाट पेलिकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। प्रेरित 10:38। तर तिनीहरूले उहाँको गिल्ला गर्दै उहाँलाई पापीहरूका मित्र भने। अनि परमेश्वरलाई धन्यवाद होस्, उहाँ हाम्रो मित्र हुनुहुन्छ। अवश्य येशूले कर उठाउनेहरू र पापीहरूलाई पश्चातापमा डोर्याउनु भयो। सुन्नुहोस्, उहाँ येशू तिनीहरूको मित्र बनेर उनीहरूसँग पाप गर्न जानु भएन। उहाँ तिनीहरूसँग मित्रता गाँसेर उहाँले तिनीहरूलाई धार्मिकतामा डोर्याउनु भयो। त्यही कुरा फरिसी र सदुकीहरूले बुझ्न सकेनन्। त फरिसी र सदुकीहरू चाहिँ आफ्नै पापमा बसिरहेको कारणले प्रभु येशूले उनीहरूलाई डोर्याउन सक्नु भएन। मत्ती 11:19 भन्छ, मानिसको पुत्र खाँदै र पिउँदै आयो र तिनीहरू भन्छन्, हेर घिचुवा, पियक्कड, कर उठाउने र पापीहरूका मित्र। है, लुका 7:34। किन तिनीहरू वा विशेष गरी फरिसीहरू यो निचोडमा पुगे त? किनकि उहाँले पापीहरूलाई पाप त्यागेर परमेश्वरको राज्यमा आउनलाई निमन्त्रणा दिइरहनु भएको थियो। जसलाई तिनीहरूले शैतानका चेला भनिरहेका थिए, तिनीहरूलाई येशूले शैतानको दासत्वबाट छुटकारा दिन चाहिरहनु भएको थियो। तिनीहरूले आफैलाई परमेश्वरको सहायता बिना अरू मानिसभन्दा उच्च नैतिकवान र स्वधर्मी घोषणा गरी येशूलाई गिल्ला गरेका थिए। पापीहरूका मित्र कसरी मसीहा हुन सक्छ भन्ने उनीहरूले सोचिरहेका थिए। यसरी उहाँ परमेश्वरप्रति भक्ति राख्ने र व्यवस्थाको आदर गर्ने व्यक्ति भइदिएको भए उहाँ हाम्रो झुन्डमा आउने हुने थियो वा फरिसीहरूको ग्रुपमा आउनु हुने थियो भन्ने उनीहरूले विचार गरेका थिए। लुका 7:36 देखि 50 पनि हामी हेरौँ। लुका 7:36 देखि 50। यहाँ यसरी लेखिएको छ, फरिसीहरूमध्ये एकजनाले उहाँलाई भोजन गर्न निम्तो दिएर उहाँ त्यस फरिसीको घरमा गएर खाना बस्नुभयो। त्यस सहरमा एउटी पापी स्त्री थिए। फरिसीको घरमा यसो खानु बस्नुभएको छ भन्ने सुनेर एउटा सिंहमरमरको सिसीमा अत्तर लिएर ऊ त्यहाँ आई र पछिल्लोतिरबाट उहाँको पाउनेर उभिएर रुँदै उहाँको पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरका कपालले पुस्दै उहाँको पाउलाई चुम्बन गरी र त्यो अत्तर घस्न लागि। उहाँलाई निम्तो गर्ने फरिसीले यो देखेर मनमा नै यसो भन्न लागे, यिनी अगमवक्ता हुँदा यिनलाई छुने को र कस्ती स्त्री हो भने यिनले जान्ने थिए, किनकि यो त पापी नै हो। यसुले त्यस फरिसीलाई भन्नुभयो, ए सिमोन, तिमीलाई के भन्नु छ? तिनले भने, गुरुज्यू भन्नुहोस्। कोही साहुकारका 2 ऋणीहरू थिए, एउटाले 500 रुपियाँ र अर्काले 50 रुपियाँ ऋण लिएका थिए।
तर तिनीहरूसित तिर्ने केही नहुँदा तिनले दुवैलाई माफी दिए। यसकारण भन त यी दुईमध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्नेछ? सिमोनले भने, म ठान्छु जसले बढी क्षमा पायो। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिकै विचार गरेका छौ। अनि त्यस स्त्रीतिर फर्केर उहाँले सिमोनलाई भन्नुभयो, यस स्त्रीलाई देख्दछौ, म तिम्रो घरभित्र आएँ, तर तिमीले मलाई पाउ धुने पानी दिएनौ, तर यसले मेरो पाउ आँसुले भिजाई र आफ्नो केसले पुछी। तिमीले मलाई चुम्बन गरेनौ, तर यसले त यहाँ म आएदेखि मेरो पाउ चुम्बन गर्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर यसले त मेरो खुट्टामा अत्तर घसेकी छे। यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाए। तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ। अनि उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रा पाप क्षमा भएका छन्। खाना बस्नेहरूले आपसमा भन्न लागे, पाप क्षमा गर्ने यिनी चाहिँ को हुन्? र उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्ति साथ जाऊ। त यस खण्डमा एउटा फरिसीले आफूलाई पापीप्रतिको उहाँको धारणामा प्रश्न ल्याउनुका साथै उहाँको पाप क्षमा गर्ने अधिकारलाई प्रश्न गर्दछ, जसको कारण तिनीहरूले येशूलाई इन्कार गरे। तिनीहरू क्रोधित हुनुको मुख्य कारण चाहिँ येशू जो सबैभन्दा पवित्र, धर्मी, परमेश्वरका पुत्र, स्वर्गका प्रभु र मसीह हो भन्ने दाबी गरेर पापीहरूलाई स्वीकार गरी उनीहरूको पाप क्षमा गर्नुभएकोले थियो। येशू परमेश्वरको पुत्र हुनुहुन्छ, अनि कसरी उहाँले पापीहरूलाई स्वीकार्नुहुन्छ? फरिसीहरूले बुझ्न नसकेको कुरा चाहिँ पापीहरूलाई परमेश्वरको राज्यमा ल्याउनु चाहिँ उनीहरूको मुख्य मिसन थियो। त्यो कुरा उनीहरूले बुझ्न सकेन। त्यसैले प्रभु यीशु त्यो बुझाउनलाई आउनुभयो, उहाँले गरेर देखाउनु भयो। फरिसीहरू सर्वसाधारणबाट अलग्गै बस्ने गर्थे। वास्तवमा रब्बाईहरूले भन्ने गर्दथे, तिमी एउटा पापीको नजिक जानै हुँदैन, यतिसम्म कि पापीलाई व्यवस्था सिकाउनै परे तापनि उसको नजिक जानु हुँदैन, टाढैबाट सिकाउनु। लुका 9:9देखि 18को फरिसी र कर उठाउनेको दृष्टान्तमा येशूले स्पष्ट पार्नुहुँदछ। फरिसी र कर उठाउने व्यक्ति मन्दिरमा प्रार्थना गर्न गए। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुता, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। यो खण्डबाट यो थाहा गर्न सकिन्छ कि पापीहरूप्रति गिल्ला र तिरस्कार बाहेक एउटा फरिसीको हृदयमा अरू केही पनि थिएन। तर येशूले पापीहरूलाई पापको खाडलबाट निकाल्नु भयो। उहाँले परमेश्वरको अनुग्रहलाई दाउपेचमा राख्नुभयो। उनीहरूले अनुग्रहलाई दुरुपयोग गर्न सक्ने भए तापनि, किनकि कतिजनाले अनुग्रह छ भन्दैमा पाप गरिराखेका पनि हुन्छन् है। यसुले एउटा पश्चातापी पापीलाई स्वीकार गर्नुभयो, तर पश्चाताप नगर्ने स्वधर्मी फरिसीलाई इन्कार गर्नुभयो। यो नै सुसमाचारको महिमा हो कि परमेश्वरले पश्चाताप गर्ने पापीहरूलाई स्वीकार गर्नुहुँदछ। आमेन। रोमी 3:25 पावलले लेख्दछन्, परमेश्वरले ख्रिस्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। रोमी 3:26 भन्दछ, येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ, अर्थात् परमेश्वरले धर्मी ठहराउनुहुन्छ। धर्मी ठहरिनु वा मुक्ति प्राप्त गर्ने कुरा येशूमा विश्वास राखेर मात्र पाइन्छ। रोमी 4:5 भन्दछ, भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि जसले भरोसा राख्दछ त्यस्तो मानिसको विश्वास धार्मिकता गरिन्छ। अर्थात् परमेश्वरमाथि विश्वास राख्ने व्यक्ति नै धर्मी ठहरिन्छ। उहाँ येशू ख्रिस्टको धर्मीहरूको निम्ति मर्नु भएन, तर पापीहरूको निम्ति मर्नुभयो। यही नै सुसमाचारको खुसीको खबर हो। मुक्ति धेरै धर्म कर्म गरेर हासिल गरेर पवित्र बनेर वा गेरु वस्त्र धारण गरेर तीर्थव्रत गरेर प्राप्त हुने कुरा होइन, तर आफ्नो भक्तिहीनता, अपवित्रता र अधार्मिकतालाई त्यागेर पश्चाताप गरी येशू ख्रिस्टमा विश्वास गरे जोसुकले मुक्ति प्राप्त गर्न सक्छन्। यही नै सुसमाचारको महिमा हो। अरू सबै धर्म र साँचो सुसमाचारको भिन्नता यही नै हो। मर्कुस 2:13-17 पापीसितको मित्रवत घोटालाको केन्द्रमा केन्द्रित गर्दछ। यो चाहिँ घोटाला जस्तै भयो। यसले हामीलाई सुसमाचारको केन्द्रीय सारमा डराउँछ। फरिसीहरूको दृष्टिकोणमा यहाँ सुसमाचारको घोटाला, अनुग्रहको घोटाला, पापीसितको मित्रताको घोटाला देखिन्छ। तर यी सबैको उत्तर 2:17 पाइन्छ। प्रभुले भन्नुभयो नि, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई बोलाउन आएको हुँ। त स्वर्गमा प्रवेश गर्ने व्यक्तिहरू, परमेश्वरद्वारा ग्रहण गरिने व्यक्तिहरू, उहाँको महिमित राज्यमा प्रवेश गर्ने व्यक्तिहरू र मुक्ति प्राप्त गर्ने व्यक्तिहरू धर्मकर्म गरेर दान दक्षिणा दिएर कमाउने व्यक्तिहरू होइनन्, तर आफ्नो पापलाई स्वीकार गरेर येशूको सुसमाचारलाई ग्रहण गर्ने व्यक्तिहरू हुन्। त्यसैले हामीले दान धर्मकर्म गरेर मुक्ति पाउँदैनौँ।
हामीले मुक्ति पाएपछि चाहिँ त्यो गर्ने कुरा हो क्या खास। त्यो गरेर मुक्ति पाउने होइन कि, तर हामीले यसलाई विश्वास गरेर मुक्ति पाइसकेपछि हामीले अवश्य अरू मान्छेलाई सहायता गर्छौँ। लुका 5:32 भन्छ, म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। यसको अर्थ पश्चाताप गर्ने र यसलाई विश्वास गर्ने पापीहरूलाई मात्र यसले बचाउन सक्नुहुन्छ। मत्ती 9:9-13 पनि यही विवरण पाइन्छ। यो घटना यति महत्त्वपूर्ण छ कि मत्ती, मर्कुस, लुकाले यी तीनैजना सुसमाचारका लेखकहरूले यस खण्डलाई आफ्नो सुसमाचारको पत्रमा समावेश गरेका छन्, किनकि यो सुसमाचारको महिमाको सार र वासना हो। मर्कुस 2:1-12 जब येशूले एकजना पक्षघातीलाई ए छोरा तिम्रा पापहरू क्षमा भए भन्नुभयो, यहुदी अगुवाहरू येशूसँग रिसाएका थिए, किनकि परमेश्वरले मात्र पाप क्षमा गर्न सक्नुहुन्छ, किनकि येशू परमेश्वर हुनुहुन्छ। त्यही कुरा उनीहरूले बुझ्न सकेनन्। त येशूले पापको क्षमा गरेर त्यस पक्षघातीलाई निको पारेर उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाणित गरिदिनु भयो। तिनीहरूले उहाँ परमेश्वर हुनुहुन्छ भन्ने घोषणा गर्नुपर्थ्यो र उहाँलाई आफ्नो सेवकाई गर्ने अधिकार थियो भने स्वीकार गर्नुपर्नेमा अझ येशूलाई निमन्त्रणा गरेर प्रभु हाम्रो सभाघरमा आएर पनि प्रचार गरिदिनु, हाम्रो मण्डलीमा पनि आएर प्रचार गरिदिनुहोस्, हाम्रो मण्डलीमा पनि धेरै रोगीहरू छन्, भूत लागेकाहरू छन्, उनीहरूलाई छुटकारा गराइदिनुहोस् भनेर उनीहरूले निमन्त्रणा गर्नुपर्नेमा उनीहरूले येशूलाई तिरस्कार गरिराखेका थिए। तर मर्कुस 2:1-12ले येशूको पाप क्षमा गर्ने अधिकारलाई बताउँछ। अहिलेको विवरण 2:13-17ले आफ्नो पापलाई आफै स्वीकार गर्ने व्यक्तिलाई उहाँले क्षमा गर्नुहुँदछ भन्ने बताउँछ। उहाँ धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आउनुभयो। त्यसैले ख्रिस्टमा विश्वास गर्ने कुराको मुख्य सार चाहिँ पहिलो कुरा, एउटा व्यक्तिले म एउटा आशा बिनाको पापी हुँ र मेरो आफ्नै धर्मकर्मले मलाई उद्धार बचाउन सक्दैन भनी विश्वास गर्नुपर्छ। मलाई उद्धार गर्न सक्दैन वा बचाउन सक्दैन। यसैले जब आफ्नै गृहनगर नासरतमा सुसमाचार प्रचार गर्नुभयो, जुन लुका 4:16-30 पाउँछ, तिनीहरूले उहाँलाई मार्ने प्रयास गरे, त्यो पनि टाकुराबाट खसालेर, किनकि तिनीहरूले आफ्नो पापलाई स्वीकार गर्न सकिराखेका थिएनन्। सभाघरमा जाने व्यक्तिहरूले आफैलाई आफ्नो मनहरूमा धर्मी र पवित्र छु भनी ठानिराखेको थिए। यसो मात्रै पवित्र छन्, हामी पनि पवित्र छौँ भनेर उनीहरूले चाहिँ हामी अझ सबै दुष्टबाट अलगिएका छौँ भनेर उनीहरूले त्यस किसिमको सोच राखेका थिए। तिनीहरूले यहुदीहरूका अनि विशेष गरी फरिसीहरूका झुटा शिक्षा र तिनीहरूको धर्मकर्मको काम र मानव प्रयासद्वारा धार्मिकता कमाउने शिक्षामा विश्वास गरेका थिए। अनि क्रिस्चियन विश्वास धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनको निम्ति हो, म धर्मी छैन भन्ने व्यक्तिहरूको निम्ति हो। सुन्नुहोस्, परमेश्वर म धर्मी छैन, मलाई येशूको खाँचो छ भन्ने व्यक्तिहरूको लागि येशू ख्रिस्ट हुनुहुन्छ। आफैलाई धर्मी ठान्ने व्यक्तिहरूको निम्ति होइन। येशू ख्रिस्टको सुसमाचारको सेवकाई आफूलाई पापी ठान्नेहरू, पापी हुँ भन्ने स्वीकार गर्नेहरू, क्षमा पाउन चाहना राख्नेहरू, ख्रिस्ट येशू जो क्षमा पाउने एउटै स्रोत र जोसँग मात्र क्षमा दिने अधिकार छ, उहाँमा फर्किन चाहनेहरूकोमा केन्द्रित थियो। पहिलो शताब्दीको यहुदी धर्मका झुटा सम्प्रदायले मुक्तिलाई कमाउने वस्तु भन्ठानेका थिए। जुनसुकै धर्ममा पनि हामी त्यही पाउँछौँ। मुक्ति चाहिँ मैले धेरै वर्ष अगाडि एकजना वृद्ध आमालाई सोधेको थिएँ, आमा म तपाईँलाई एउटा प्रश्न सोधौँ, ल सोध्नुहोस् बाबु। उहाँले भन्नुभयो, तपाईँले यतिका धर्म कर्म गर्नुभएको छ, तपाईँ मर्नुभयो भने, अहिले मर्नुभयो भने स्वर्ग जान्छु भन्ने कुनै निश्चयता छ? त्यो चाहिँ निश्चयता छैन बाबु। गर्न त मैले सबै गरेको छु, स्वर श्राद्ध गरेको छु, गरिबलाई दान दक्षिणा पनि दिएको छु, म सबै तीर्थधाम गरेको छु, अब के हुन्छ के हुन्छ। त्यो सबै गरेर पनि निश्चयता त रहेनछ नि। अनि मैले भने आमा मलाई सोध्नुहोस् त, म मऱ्यो भने, अहिले मऱ्यो भने म स्वर्ग जान्छु, किनकि मैले जीवित परमेश्वरलाई विश्वास गरेको छु। येशू ख्रिस्टले मेरो पापलाई क्षमा गर्नुभयो, येशू ख्रिस्ट मरेकोबाट बौरी उठ्नुभयो। यदि उहाँ मरेकोबाट बौरी उठ्नु भएको परमेश्वरले मात्र मलाई पनि मृत्युबाट जीवितमा लान सक्नुहुन्छ। आमेन। अनि मैले त्यो उत्तर दिएँ उहाँलाई। त्यसैले संसारको कुनै पनि धर्ममा चाहिँ उनीहरूले धर्म कर्म गरेर मुक्ति पाउने सोच राख्छन्, तर क्रिस्टियानिटीमा चाहिँ येशूले हामीलाई मुक्ति दिनुभएको छ। आमेन। त पहिलो शताब्दीका यहुदी धर्मका झुटा सम्प्रदायले मुक्तिलाई कमाउने वस्तु ठानेका थिए। त्यसै कारण पापीलाई क्षमा दिने कुरा उनीहरूले पचाउन सकेन। यसकारण तिनीहरूले येशूलाई घृणा गरे। मर्कुस 2:13-17 उहाँले फरिसीहरूले घृणा गरेको कर उठाउने लेवीलाई बोलाउनु हुँदछ। उहाँ फेरि एकपल्ट समुद्रको किनारमा जानुभयो। उहाँ कहाँबाट समुद्रको किनारतिर जानुभयो त? उहाँले पक्षघातीलाई निको पारेपछि उहाँको घरबाट निस्केर जानुभयो, जो कफरनहुम सहर जहाँ पत्रुस र अन्द्रियासको घर रहेको थियो। साथै यस ठाउँलाई उहाँले आफ्नो हेडक्वार्टर पनि बनाउनु भएको थियो। उहाँ फेरि एकपल्ट समुद्रको किनारमा जानुभयो। भन्नुको अर्थ उहाँ घरिघरि समुद्रको किनारमा जानुहुन्थ्यो, किनकि उहाँको पछि धेरै भिडले पछ्याउनु हुँदा घरमा कोचाकोच हुने भएको कारण खुला ठाउँ समुद्रको किनारमा शिक्षा दिने गर्नुहुन्थ्यो। अनि समुद्रको ठाउँबाट शिक्षा दिनुको अर्को एउटा कारण यो पनि छ। सुन्नुहोस्,
2000 वर्ष अगाडि अहिलेको जस्तो माइक्रोफोन थिएन। अनि समुद्रबाट शिक्षा दिँदाखेरि चाहिँ त्यो जुन समुद्रमा हावाहरू लागिरहन्छ नि है, अनि उहाँको वचनलाई चाहिँ टाढा टाढासम्म त्यसले फैलाउन सक्थ्यो क्या, त्यसले चाहिँ त्यो काम गर्थ्यो है, एम्प्लिफाईको काम गर्थ्यो। त्यसैले उहाँ त्यहाँ जानुभयो। धेरै बिरामीहरू, पक्षघातीहरू, अङ्ग सुकेकाहरू भिडको कारण घरभित्र आउन नसक्ने भएको हुँदा ती सबै बिरामीहरू घरभित्र नअटाउने भएको कारणले उहाँ खुला मैदानमा सेवकाई गर्नुहुन्थ्यो। साथै उहाँ घर बाहिर जानुको कारण आफ्नो सेवकाईलाई फैलाउन पनि चाहनुहुन्थ्यो। जसरी उहाँले भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरहरूमा पनि जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको। अनि अरू टाढा टाढाबाट पनि मान्छेहरू अब बल्ले बल्ले मान्छे मात्रै हिँडेर आउन सक्ने भयो। अनि कति कमजोरहरू त त्यही गाउँमा बस्यो भने उनीहरूले जब खुला चौरमा, खुला ठाउँमा प्रभुको सेवकाई देख्छन्, उनीहरूले त्यहाँ पनि त यसलाई निमन्त्रणा गर्न सक्थे। अनि उहाँले के प्रचार गर्नुभयो त? मर्कुस 1:14-15 भन्छ, परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालिलमा आउनुभयो र भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गरेर सुसमाचारमा विश्वास गर। उहाँले मुक्तिको सुसमाचार र पापको क्षमा, स्वर्गको आशा, मुक्तिको राज्य अर्थात् परमेश्वरको राज्यमा प्रवेश गर्ने सुसमाचार प्रचार गर्नुभयो। उहाँले आफ्नो पापको पश्चाताप गरेर येशूमाथि विश्वास राख्यो भने उद्धार पाइन्छ भन्ने बारे प्रचार गर्नुभयो र सारा गालिलमा तिनीहरूका सभाघरहरूमा प्रचार गर्दै र भूतहरूलाई निकाल्दै उहाँ हिँड्नुभयो। मर्कुस 1:39 यसले उहाँको शारीरिक संसार र आत्मिक संसार, रोगहरू र भूतात्माहरूमाथि अधिकार छ भन्ने जनाउँछ। त्यसपछि जाँदै गर्दा उहाँले अल्फायसको छोरो लेवीलाई कर उठाउनेहरूको ठाउँमा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तिनी उठेर उहाँको पछि लागे। मर्कुस 2:14। यो साँच्चैकै स्तब्ध पार्ने घटना थियो, किनकि फरिसी र सदुकीहरूको समाजले बहिष्कार गरेको कर उठाउने पापीलाई प्रभुले भन्नुहुन्छ, मेरो पछि लाग। विचार गर्नुहोस्, यो त्यस बेलाको समाजमा बुझ्नै नसकिने काम थियो, अर्थात् समाजले निन्दा गर्ने काम थियो। आफैलाई आदर गर्ने कुनै पनि गुरुले कर उठाउने व्यक्तिसँग सङ्गत गर्ने आँट गर्दैनथ्यो त्यो समयमा, किनकि यो उसको पेसा वा करियरको निम्ति नै धब्बा वा दाग थियो र तत्कालीन इजरायली समाजले पचाउन सक्दैन थियो। लुका 5:27 दिएको विवरण अनि यी कुरा पछि र मत्ती 9:9 बताएको येशू त्यहाँबाट जानुहुँदा वाक्यहरूले यो घटना क्रमिक रूपमा भएको थियो भन्ने जनाउँछ। अर्थात् पक्षघाती बिरामीलाई निको पारेपछि तुरुन्तै उहाँ समुद्रको किनारमा जानुभयो, शिक्षा दिनुभयो र त्यहाँबाट कफरनहुममा फर्कने बेला उहाँले सोच्नै नसक्ने काम गर्नुभयो, किनकि उहाँको सोच फरक थियो। रोमीहरूले त्यस क्षेत्रमाथि शक्ति र बलका साथ शासन गरिराखेका थिए। त्यहाँ केही रोमी साम्राज्यका कठपुतली राजाहरू हेरोद, एन्टिपास र फिलिप पनि थिए। तिनीहरूले आफ्नो स्थान सुरक्षित राख्नको निम्ति रोमसँग राम्रो सम्बन्ध राख्नु पर्थ्यो। रोमी साम्राज्यलाई जसले धेरै कर उठाएर बुझाउन सक्थ्यो त्यसले कर उठाउने जिम्मा पाउँथ्यो। यो पैसा कमाउने एकदमै राम्रो अवसर थियो। यही कर कार्यालयमा लेवी नामका व्यक्ति बसिरहेका थिए। नेपालमा पनि त कर कार्यालयमा जहिले पनि जागिर खान जान्छ नि, थाहा छ तपाईँलाई। उसको नामले नै एउटा यहुदी कुलको मानिस थियो भन्ने जनाउँथ्यो, लेवी कुलको है, पुजारीको कुलको, र उसले पैसा कमाउनको निम्ति आफ्नो आत्मा रोमी साम्राज्यलाई बेचेको थियो। रोमीहरू मूर्तिपूजक, वेश्यागमन, अन्य जाति र अशुद्ध जीवन जिउने भएको कारण यहुदीहरूले तिनीहरूलाई घृणा गर्दथे। अनि तिनीहरूसँग लेवी मिसिन जाँदाखेरि झन् घृणा त गर्ने नै भयो। यहुदीहरूको दृष्टिमा घृणित शासकको निम्ति जसले यहुदीहरूबाट जबरजस्ती कर असुल गर्थे अनि त्यो कर उठाउने जिम्मा लिनु यहुदीहरूको निम्ति सबैभन्दा तुच्छ र घिनलाग्दो काम थियो। त्यो यो लेवीको बुवाको नाम अल्फायस थियो, जुन प्रचलित नाम थियो, सामान्य जसको पनि कमन नाम थियो। दुईजना चेलाहरूका बुवाको नाम पनि अल्फायस नै थियो। यो लेवीको खास नाम मत्ती थियो, किनकि उसले लेखेको पुस्तक मत्तीमा आफ्नो नाम मत्ती भनी लेखेका छन्। त येशू त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एउटा मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठेर उहाँको पछि लागे। मत्ती 9:9 त्यो कुरा बताउँछ। त्यसैले यो लेवी चाहिँ मत्ती नै थिए भन्ने कुरा प्रमाणित हुन्छ। सम्भवतः पछि लेवीले आफ्नो नाम फेरेर मत्ती राखे, जसको अर्थ परमप्रभुको वरदान। मत्ती शब्दको अर्थ परमप्रभुको वरदान हो। उनले यो ठिक नाम राखेका थिए किनकि परमप्रभुले उसलाई मुक्तिको वरदान दिनुभएको थियो। आमेन। अरू सबै सुसमाचारका पुस्तकमा 12 जना चेलाको नाम उल्लेख गर्दा त्यहाँ लेवीको नाउँ लेखिएको छैन, मत्ती मात्र लेखिएको छ। प्रभु येशूले यही यहुदी समाजबाट सबैभन्दा घृणित व्यक्ति लेवीलाई मेरो पछि लाग भन्नुभयो। त्यहाँ अरू कुनै विवरण वा बहाना छैन। यो त्यस्तै बोलावट थियो जुन मर्कुस 1:16-20 पाइन्छ।
मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालरी बनाउने छु। तिनीहरूले तुरुन्तै आफ्नो जालहरू छोडेर उहाँको पछि लागे। त्यसै उहाँ याकुब र योनाका आएर भन्नुभयो, मेरो पछि लाग। तिनीहरू आफ्ना पिता जब्दियाकालाई ज्यामेरका साथ ढुङ्गामा छोडेर उहाँको पछि लागे। मर्कुस 19:20 यो स्पष्ट आज्ञा थियो, मेरो पछि लाग, सिद्धि। हेर्नुहोस् त, अनि तिनीहरूले तुरुन्तै पालन गरे। यो आज्ञा दिनुको मुख्य कारण यसुलाई तिनीहरूको हृदयको अवस्था राम्रोसँग थाहा थियो। योना 2:25 बताउँछ, मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो। उहाँलाई मानिसको विषयमा कसैले सिकाउन आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो। सम्झिनुपर्ने कुरा यो कि कफरनहुम येशूको हेडक्वार्टर थियो। यो लेवी कफरनहुमकै बासिन्दा थिए। उसले येशूको प्रचारलाई सुनेको थियो, साथै उहाँको शक्तिलाई राम्रोसँग बुझेको थियो र येशूको वचनलाई आफ्नो हृदयमा राखेको थियो। परमेश्वरको कामद्वारा उसले पश्चाताप गरेको थियो। उसको हृदय परिवर्तन भएको थियो। येशूलाई त्यो कुरा थाहा थियो, यो येशू सर्वज्ञानी हुनुहुन्छ भन्ने कुराको उदाहरण थियो। यसै कारण उहाँले भन्नुभयो, मेरो पछि लाग, किनकि मत्तीको हृदयमा जे थियो नि येशूलाई थाहा थियो, त्यसले उसलाई बोलाउनु भयो। हामी यो कुरा भन्न सक्दछौँ कि उसको हृदयको इच्छालाई येशूले बुझेर उसलाई बोलाउनु भएकोमा उनी छक्क परेका थिए मत्ती। त्यसैले उनी येशूको पछि लागे। लुका 5:28 भन्छ, तब तिनले सबै थोक छोडे। सुन्नुहोस्, यो एकदमै महत्त्वपूर्ण वाक्य, तिनले सबै थोक छोडे। जालरीको केसमा त उनीहरू फेरि फर्केर माछा मार्ने काममा जान सक्थे हो, तर कर कार्यालयबाट राजीनामा दिएपछि त्यहाँ फर्केर जान सक्ने सम्भावना थिएन। किनकि त्यस अफिसमा काम गर्नको निम्ति धेरै व्यक्तिहरू गिद्ध जस्तै ढुकेर बसिरहेका हुन्थे। गिद्धले सिनो ढुकेको छ, किनकि त्यो चाहिँ पैसा कमाउने ठाउँ हो क्या। एउटा निस्किन साथ अर्कोले त्यो पक्रिहाल्थ्यो, त्यो ठाउँ लुछालुछ हुन्थ्यो। त्यसैले मत्तीलाई फेरि फर्केर जान सक्ने अवस्था थिएन। त्यसैले जब लुकाले लेख्दछन् तिनले सबै थोक छोडे, उनको अर्थ त्यही नै थियो। उसले ती सबै पेसा अब फर्केर जाने सम्भावना उसको निम्ति थिएन। त्यहाँ फेरि फर्केर जाने सम्भावना थिएन नि। यो एउटा नाटकीय थियो है। उनी संसारका मानिस थिए जसले धर्मकर्मको वास्ता राख्दैनथे। उनलाई कुनै मतलब थिएन। उनले समाजको प्रतिष्ठा, मित्रता, आदर, सम्मान कुनै कुराको वास्ता गर्दैनथे। उनी पैसाको मात्र वास्ता राख्ने लोभी र मूर्ख थिए। पैसा भए पुग्यो सबै, त्यस्तो खालको आत्मा भएका व्यक्ति थिए। उनले परमेश्वरले के विचार गर्नुहुन्छ, फरिसीहरूले के विचार गर्छन्, सभाघरका अगुवाहरूले के विचार गर्छन्, त्यसको कुनै वास्ता गर्दैनथे। उसको दिमागमा पैसा कमाउने चक्कर मात्र थियो, पैसा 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 है। उनी स्वतन्त्र रूपमा छाडा जीवन जिउन चाहन्थे। उसको समूहमा त्यस्तै व्यक्तिहरूको जमात थियो र यहुदी समाजबाट त्यसै कारण उनी बहिष्कृत भएका थिए। जालरीहरूको निम्ति त्यस्तो कुनै समस्या थिएन नि। माछाहरूले उनीहरूको कुनै वास्ता गर्दैन थियो। माछाहरूले यो मलाई मार्न आएन भनेर रिसाएर बस्यो त माछा। अनि हामी पछि देख्छौँ नि, पछि जालरीहरू चाहिँ फेरि माछा मार्न फर्क्यो नि। मत्ती त लेबीको करला कार्यालयमा गएन नि हो। त येशू ख्रीष्टले समाजको सबै मूल्य मान्यतालाई आधार नबनाइकन स्वर्गीय दृष्टिकोणबाट हेरेर पापी मानिसलाई बचाउन चाहनुहुन्थ्यो। उहाँ जो परमेश्वरका पुत्र, मसीह, संसारका मुक्तिदाता, पवित्र र धार्मिक हुनुहुन्छ, उहाँले कर उठाउने तुच्छ पापीलाई पनि उद्धार गरेर आफ्नो सङ्गतमा लिएर आउनु भयो, परमेश्वरको राज्यमा ल्याउनु भयो। एकजना इतिहासकारले बताएका छन् कि बाइबल धर्मशास्त्रको यहुदी टिप्पणी, मिस्ना र टालमुद भन्छ है त्यसलाई, उनीहरूको टिप्पणीले, त्यसले चाहिँ कर उठाउने व्यक्तिहरूलाई चोरहरू र हत्याराहरूकै दर्जामा राखेको रहेछ क्या। त्यो उनीहरूको टिप्पणीमा यो कर उठाउनेहरू पनि चोर र हत्याराहरू नै हुन् भनेर उनीहरूले त्यो दर्जामा उनीहरूलाई राखेको रहेछ। उनीहरूले यतिसम्म सोच्दथे कि कर उठाउने व्यक्तिलाई छोए मात्र पनि घर अशुद्ध हुन्छ भन्ने ठान्थे है। उनीहरूसँग झुटो बोले पनि दण्ड दिँदैन थियो भन्थ्यो उनीहरूले। जो कर उठाउनेसँग झुटो बोले पनि हुन्छ भन्ने किसिमको मान्यता समेत छ, जुन इस्लाम धर्ममा पनि पाइन्छ। उसले अमुस्लिमलाई झुटो बोल्न पाउँछ, हेर्नुहोस् है, त्यस्तो खालको पाउँछ हामी। यी कर उठाउनेहरूलाई गालिलको गिरोह भनिन्थ्यो, जोहरू अपराधिक, लुट, स्वेच्छाचारी, ठगी गर्ने हुन्थे। त्यसैले उनीहरूलाई सभाघरमा प्रवेश गर्न मनाइ थियो। कुनै कर उठाउनेलाई सभाघरमा वचन सुन्न पाउँथेन उनीहरूले, र उनीहरूले अदालतमा साक्षी दिन पनि पाउँदैन थियो। तर येशू ख्रीष्टले उसलाई आफ्नो चेला बनाउनु भयो। विचार गर्नु, त्यसैले त फरिसीहरू रिसाउनुको कारण हो, जसलाई उनीहरूले पुरै रूपमा लेवी येशूसँग रिसाउनुको एउटा प्रमुख कारण चाहिँ उनीहरूले समाजबाट पुरै रूपमा बहिष्कार गरेको व्यक्तिलाई चेला बनाउनु भयो।
तर उनीहरूले बुझ्न नसकेको कुरा के त, येशू एउटा रोगीलाई उपचार गरिरहनु भएको थियो, त्यही कुरा उनीहरूले बुझ्न नसकेको। जुन कुरा उनीहरूले गर्न सकेन त येशूले गर्नु भने, त्यही कुरा उनीहरूले बुझ्न सके। त्यसैले उनीहरू येशूसँग रिसाएका थिए। येशूले उसलाई आफ्नो चेला बनाउनु भयो, किनभने उसले पश्चाताप गरेका थिए। जब येशूले उनलाई मेरो पछि लाग भनी आज्ञा गर्नुभयो, जे जति कुराले उसलाई नियन्त्रणमा राखेको थियो, अब त्यसको कुनै अर्थ रहेन उसको निम्ति। अब यो छोडिदिन्छु म, मलाई मतलब छैन। अनि त्यसरी उनी येशूको पछि लागे। पुरानो जीवनशैलीप्रति उसको अब कुनै आकर्षण रहेन, उसमा बदलाव आएको थियो र अब ऊ आफ्नो पापको क्षमा चाहन्थ्यो र त्यो येशूले मात्र दिन सक्नुहुन्थ्यो। उसँग अब नयाँ हृदय, नयाँ मन, नयाँ चाहनाहरू, नयाँ इच्छाहरू जागृत भएका थिए र उनी अब पछि फर्किनेवाला थिएनन्। कति उसका साथीहरूले भने, ए मत्ती, पैसालाई छोड्दा हो, कति उसले तान्ने प्रयास गर्यो होला नि, तर अब मलाई केही पनि आकर्षण छैन, पुग्यो, अब म परमेश्वरलाई पछ्याउँछु है। उसँग अब नयाँ हृदय, नयाँ मन, नयाँ चाहनाहरू, नयाँ इच्छा जागृत भएका थिए र अनि ऊ अब कुनै पनि कुराले उसलाई पछि तान्नेवाला थिएन। यही मत्ती जो लुटाएर लोभी थिए, यही व्यक्ति येशूको चेला, प्रेरित र येशू ख्रीष्टको इतिहास लेख्ने लेखक बने। आमेन। हेर्नुहोस्, परमेश्वरले एउटा डरलाग्दो पापीलाई परमेश्वरको राज्यको ठुलो व्यक्ति बनाउन सक्नुहुँदो रहेछ। उनले आफ्नो पेसा गुमाए तर उनले अनन्त महिमा प्राप्त गरे। भौतिक धन सम्पत्ति गुमाए तर स्वर्गीय सम्पत्ति हात पारे। पृथ्वीको सुरक्षा गुमाए तर स्वर्गीय पैतृक अधिकार प्राप्त गरे। यहुदी अगुवाहरूलाई जे थाहा थिएन त्यो उनले थाहा गरे। उसले यो थाहा पाए कि येशू ख्रीष्ट ऊ जस्तै पापी मानिसहरूलाई खोज्न आउनुभएको थियो। मर्कुस 2:15ले भन्छ, उहाँ लेवीको घरमा भोजन गर्न बस्नुहुँदा कर उठाउने धेरैजना र पापीहरू पनि येशू र उहाँका चेलाहरूको साथमा बसिरहेका थिए, किनकि उहाँलाई पछ्याउनेहरू धेरै थिए। मत्ती प्रभु येशूप्रति एकदमै धन्यवादी हुन्छन्। उसको जीवनमा प्रभुले गर्नुभएका महान कामको कारण येशू ख्रीष्टको आदर गर्दै ठुलो भोजको आयोजना गर्दछन् आफ्नै घरमा, किनकि उसको घर ठुलो थियो। विचार गर्नु न, पैसा कमाउने मान्छेको घर त स्वत भव्य हुन्छ होइन। त लुका 5:29ले भन्छ, लेवीले आफ्नो घरमा उहाँको निम्ति ठुलो भोजको आयोजना गरे, किनकि उसका धेरै कर उठाउने मित्रहरू पनि थिए नि त। त यहुदीहरू आनन्दसँग खाना खाँदा उनीहरू ढल्केर, अर्थात् एउटा कुइना अडेस लगाएर खुट्टा पसारेर अर्को हातले खाना खान्थे क्या। खास यसरी ढल्केर खाना खान्थे उनीहरूले गफ गर्दै। त यही भव्य भोजमा येशूले दिनुभएको क्षमाको कथा सुन्दै अनि साथै मत्तीको व्यक्तिगत साक्षी सुन्दै हर्षका साथ भोज खाएका थिए सबैले। त्यो भोजमा धर्मी कहलेका फरिसी र सदुकीहरू आउने आँट गरेनन्, तर कर उठाउने र पापीहरूले आफूलाई पनि परमेश्वरको राज्यको ढोका खुला भएको थाहा गर्न सके। उनीहरूले त्यहाँ ठुलो जागृति आएको थियो, किनकि त्यहाँ चोरहरू, फटाहरू, अपराधीहरू, वेश्याहरू सबैले आफ्नो पापको पश्चाताप गर्दै येशूको पछि लागेका थिए। मत्तीको घरमा गलिलका गिरोहहरू, मिटर ब्याजका सञ्चालकहरू, विश्राम दिन भङ्ग गर्नेहरू, जडियाहरू येशूले दिनुभएको क्षमाद्वारा स्वर्ग जाने बाटोमा प्रवेश गरेका थिए। तर स्वधर्मी कहलेकाहरूले येशूलाई इन्कार गरिरहेका थिए। तिनीहरू येशू र उहाँका चेलाहरूसँग खाना खाइरहेका थिए। चेलाको अर्थ सिक्ने व्यक्ति हो, जसले सिक्नको निम्ति येशू ख्रीष्टलाई पछ्याइराखेका थिए। मत्तीलाई पनि येशूको चेलापनमा बोलाइएको हुँदा फरिसी र शास्त्रीहरू गनगनाइरहेका थिए, किनकि तिनीहरूले येशूको हरेक पाइलाको जासुस गर्ने गर्थे। त्यसैले तिनीहरूले अर्थात् शास्त्रीहरूले उहाँका चेलाहरूलाई सोधे, तिनी किन कर उठाउनेहरू र पापीहरूसँग बसेर खान्छन्? है 2:16, किनकि सँगै खाना खानुले स्वीकार, स्वागत र मित्रतालाई जनाउँछ। शास्त्रीहरूले पापीहरूसँग कहिल्यै खाना खाँदैनथे। तिनीहरूले भजन सङ्ग्रह एक्लै लिएर घमण्ड गर्थे, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। उनीहरूको प्रश्न, यदि हामीले स्थापना गरेको नैतिक स्तरलाई पालन नगर्ने हो भने कसरी उहाँ मसीह, परमेश्वरका पुत्र, स्वर्गका प्रभु, मुक्तिदाता हुनुहुन्छ त भनेर फरिसी र शास्त्रीले त्यो सोचे। त्यसैकारण लुकाले तिनीहरूको गनगनलाई उल्लेख गर्दछन्, तिमीहरू कर उठाउनेहरू र पापीहरूसँग किन खानपान गर्दछौ? लुका 5:30। यो ख्याल राख्नुहोस् कि तिनीहरूको नैतिकताको स्तरमा पवित्रता थिएन है। फरिसीहरूको नैतिकताको स्तरमा पवित्रता थिएन। तिनीहरू असल देखिन सक्थे तर तिनीहरू असल बन्न सकेका थिएनन्। बाहिरबाट हेरेर असल देखिन्थे तर व्यवहारमा असल बन्न सकेका थिएनन्। तिनीहरू धर्मी जस्तै देखिन सक्थे तर तिनीहरू धर्मी बन्न सकेका थिएनन्। तिनीहरूको प्रश्न डस्नेवाला हप्काइ थियो। तिनीहरूले येशू प्रभुलाई तितोपना र क्रोधका साथ दोस्याइरहेका थिए। तिनीहरू शैतानका मानिसहरू थिए र तिनीहरूले
सबै झुटा धर्म र साँचो सुसमाचारको बीचको भिन्नताको सामना गरिराखेका थिए। सुसमाचार अनुग्रह र अरू सबै धर्महरूको बीचको द्वन्द्व हो है। अनुग्रह र अरू सबै धर्महरूको बीचको द्वन्द्व हो सुसमाचार। धर्मकर्महरू एक किसिमको व्यवस्था हो जसलाई कमाउन उनीहरू प्रयास गर्थे, तर अनुग्रह सित्तैमा दिएको वरदान थियो। त्यसैले मत्तीको बोलावट अर्थात् पापीहरूको समुदायको बोलावटको कारण तिनीहरूले येशू प्रभुलाई दोस्याउन सुरु गरे। प्रभु यीशुले त्यसको उत्तर यसरी दिनुहुन्छ, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएको हुँ। मर्कुस 2:17। उहाँले तिनीहरूको आलङ्कारिक प्रश्नलाई दुई प्रकारले उत्तर दिनुहुन्छ। पहिलो तुलना उहाँले डाक्टरसित गर्नुहुन्छ। डाक्टरहरू बिरामी जाँच्न जान्छन्, येशू आत्मिक डाक्टर हुनुहुन्छ र बिरामीलाई निको पार्नुहुन्छ। यदि फरिसीहरूले यिनीहरू पापले कति धेरै बिरामी छन् भन्ने देखेको भए तिनीहरूले पापीको दर्जा दिने थिए, तिनीहरूलाई पापीको दर्जा दिने थिए। उनीहरूको निम्ति मुक्तिदाता धर्मीको लागि मात्र थियो, पापीहरूको लागि थिएन। फरिसीहरूले चाहिँ त्यही विचार गरेका थिए है। यसैले उहाँले तिनीहरूको चिसो हृदयलाई कडा रूपमा दोस्याउनु भयो। त्यसै कारण येशूले तिनीहरूको विपरीत पापीहरूलाई भन्नुभयो, हे सबै थाकेका र बोझले दबेका हो, मका आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28। मत्ती 23:4 येशूले शास्त्रीहरू र फरिसीहरू बारे भन्नुहुन्छ, तिनीहरूले गह्रौँ र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूको काँधमा राखिदिन्छन्, तर तिनीहरू आफै चाहिँ ती उठाउनलाई एक औँलाले पनि छुँदैनन्। भनेकोलाई के भने उनीहरूले यस्तो नीति नियमहरू बनाउँथे कि उनीहरू आफैले पालन गर्दैनथे, तर अरूलाई चाहिँ गाह्रो हुन्थ्यो। यसै कारण येशू प्रभुले तिरस्कार गरेका पापीहरूलाई बोलाउनुहुन्छ। तिमीहरू पापी छौ भने पनि मका आऊ र म तिमीहरूका पापलाई क्षमा गर्नेछु, किनकि उहाँ निको पार्ने प्रभु हुनुहुन्छ। प्रस्थान 15:26। त उहाँको दोस्रो उत्तर उहाँको अधिकारसँग सम्बन्धित छ। मर्कुस 2:17 म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। लुका 5:32। त फरिसीहरू र शास्त्रीहरूलाई येशूले भन्नुहुन्छ, तिमीहरू धर्मी छौ, तिमीहरूलाई मेरो खाँचो छैन, म तिमीहरूलाई केही पनि दिन सक्दिनँ, त्यसैले म तिमीहरूलाई मुक्ति दिन सक्दिनँ। यसै कारण तिनीहरू परमेश्वरबाट धेरै टाढा थिए। पापी मानिसहरूलाई धार्मिकतामा डोर्याउनु सट्टा, चङ्गाई र छुटकारामा डोर्याउनु सट्टा उनीहरू दुस्याउने गर्थे। तिनीहरूसँग कुनै पनि दया वा ममता थिएन। जब येशूले पापीहरूलाई दया देखाउनु भयो, फरिसी र शास्त्रीहरू येशूसँग क्रुद्ध बने। तर परमेश्वरलाई धन्यवाद होस्, येशू ख्रीष्टसँग पाप क्षमा गर्ने अधिकार छ, तर पश्चाताप गरिएको पापीलाई मात्र उहाँले क्षमा गर्न सक्नुहुन्छ। आमेन। र यसरी परमेश्वरले हरेक पापीहरूलाई उहाँको राज्यमा बोलाउनु भएको छ। आउनुहोस् हामी केही समय आँखा चिम्लाउँ र परमेश्वरको वचनलाई मनन गरौँ। हामी परमेश्वरको हृदयको लागि हामी परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ, किनकि तपाईँ पापीहरूलाई बचाउनको लागि तपाईँले आफ्नो एकलौटे पुत्रलाई पनि दिनुभयो क्रुसमा बलिदान हुनको लागि। परमेश्वर तपाईँको यस प्रेमलाई बुझ्न सक्ने क्षमता दिनुहोस् प्रभु। संसारका मानिसहरूले प्रभु यो परमेश्वर तपाईँको प्रेमको गहिराईलाई बुझ्न सकुन् हामी बिन्ती गर्दछौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ हाम्रा देशका मानिसहरूको आँखालाई जसरी शैतानले ढाकेको छ त्यसलाई हामी येशूको नाममा निस्कने आज्ञा दिँदछौँ। प्रभु, हरेकले येशू मुक्तिदाता हुनुहुन्छ, येशूको बलिदान तिनीहरूको निम्ति कति महत्त्वपूर्ण छ, येशूको बलिदानमा मात्र मुक्ति छ भन्ने कुरालाई उनीहरूले बुझ्न सकुन्, येशूको रगतले मात्र मानिसको पापलाई धुन सक्छ भन्ने कुरालाई उनीहरूले बुझ्न सकुन्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँ क्रुसमा मर्नु मात्र भएन तर तेस्रो दिन मृत्युबाट बौरी उठ्नुभयो र तपाईँ आज पनि हाम्रो माझमा हुनुहुन्छ। तपाईँले भन्नुभयो, जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन् म तिनीहरूको माझमा हुँदछु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँ हाम्रो माझमा मात्र होइन, तपाईँ हाम्रो हृदयमा आउनुहोस्, हाम्रो हृदयमा राज गर्नुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु, यो हप्ताभरिका हाम्रो सेवकाईमा, पढाइमा, प्रभुजी घरको बसाइमा, लकडाउनको बसाइमा तपाईँले हामी हरेकलाई सुरक्षा राख्नुहोस्। तपाईँसँग वचन पढ्नलाई, तपाईँसँग रुन कराउन प्रार्थना गर्नलाई सिकाउनुहोस् प्रभुजी। हामी तपाईँसँग बिन्ती गर्दछौँ र हामी प्रार्थना गर्छौँ परमेश्वर हरेकलाई तपाईँले आशीर्वाद दिनुहोस्। परमेश्वर तपाईँले यी तपाईँको वचन सुने सबै तपाईँका छोराछोरीलाई आशीर्वाद दिनुहोस् र हरेकलाई तपाईँले रक्षा गर्नुहोस् प्रभुजी। प्रभु, सबै किसिमका दुष्टताबाट रक्षा गर्नुहोस्, रोग बिमारबाट रक्षा गर्नुहोस् प्रभुजी, अधार्मिकताबाट रक्षा गर्नुहोस् परमेश्वर। हामी तपाईँसँग बिन्ती गर्छौँ परमेश्वर, तपाईँले आफ्नो मुख तपाईँको जनमाथि चम्काउनुहोस् र हरेकलाई तपाईँको अनुग्रह खन्याउनुहोस् प्रभु। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँले आफ्नो चेहरा प्रभु तपाईँको मण्डलीमाथि प्रकाश गरिदिनुहोस् र हरेकलाई परमेश्वर तपाईँको शान्तिले भर्नुहोस् र प्रभु तपाईँको नाउँ मात्र तपाईँको जनमाथि रहेको होस्।
धन्यवाद छ र परमेश्वर पिताको प्रेम, परमेश्वर ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहँ येशूको नाममा आमेन। जय मसीह।